It's me, Krishna Tiwari, and you all are welcome to my e-classes. Today we are going to learn about genre voucher which carry 10 marks in C examination. Let's begin. First मा rules based on the types of account. हामीसँग तीनटा अकाउन्ट छन्, पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट. फर्स्टमा पर्सनल अकाउन्टको रुल हेरौँ. डेबिट द रिसिभर, क्रेडिट द गिभर. रियल अकाउन्ट डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट. नोमिनल अकाउन्ट डेबिट अल द एक्सपेन्स एन्ड लसेस, क्रेडिट अल द इन्कम एन्ड गेन. यो हाम्रो रुल छ बेस्ड अन द टाइप्स अफ अकाउन्ट. सो यो हामी फर्स्टमा पढ्छौँ किनकि जनरल भाउचरभित्र पनि डेबिट क्रेडिटका सर्टेन रुलहरू छन् र यसले पछि गएर हामीलाई हेल्प गर्नेछ. नाउ लेट्स मुभ टु जनरल भाउचर. जनरल भाउचरबाट 10 मार्क्सको क्वेसन सोधिन्छ सीमा र सबै न्युमेरिकल क्वेसन हुनेछ. सो लेट्स स्टार्ट विथ द डेफिनेसन. जनरल भाउचर इज द प्राइमरी डकुमेन्ट विच इज युज टु रेकर्ड इच फाइनेन्सियल ट्रान्जेक्सन अफ गभर्मेन्ट अफिसेस एट फर्स्ट इन अर्डर अफ डेट. जसको मिनिङ हो जनरल भाउचर एउटा प्राइमरी डकुमेन्ट हो जसले चाहिँ सरकारी कार्यालयको सबै फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई रेकर्ड राख्ने काम गर्छ इन अर्डर अफ डेट अनुसारले भनेको है. इट इज प्रिपेयर्ड बाई फलोइङ द प्रिन्सिपल अफ डबल इन्ट्री बुक किपिङ सिस्टम. यसले चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टमलाई फलो गर्छ विच मिन्स डेबिट इक्वल्स टु क्रेडिट. इट इज डिजाइन्ड अन एजिएफ नम्बर 10. यो चाहिँ एजिएफ नम्बर 10 भन्ने फर्मेटमा बनाइन्छ जसको फुल फर्म हो अडिटर जेनरल फर्म नम्बर. नाउ हामी फर्मेटतिर जाउँ. लाइक फर्मेट हामीले बाहिर किन्न पनि सक्छौँ र आफै बनाउन पनि सक्छौँ. फर्स्टमा छ गभर्मेन्ट अफ नेपाल र अफिस डिपार्टमेन्ट मिनिस्ट्री. यहाँ चाहिँ क्वेसनले दिएको अफिसको नाम, डिपार्टमेन्टको नाम वा मिनिस्ट्रीको नाम लेख्छौँ. एजिएफ नम्बर 10 यो लेख्नै पर्ने छ कम्पलसरी किनकि हामीसँग धेरै एजिएफ नम्बरहरू हुन्छ. सो 10 भनेको चाहिँ जनरल भाउचर हो. सो यो लेखेन भने पुरै क्वेसन रङ हुन पनि सक्छ. जेबी नम्बर र डेट जनरल भाउचर साइडमा. कोड नम्बर, पर्टिकुलर्सभित्र हामी डेबिट क्रेडिटका आइटमहरू लेख्नेछौँ र प्लस न्यारेसन पनि लेख्नेछौँ. एलएफ लेजर फोलियो, बिएज बजेट हेड नम्बर जहाँ बिई आएको हुन्छ त्यहाँ बजेट नम्बर आउनेछ. डेबिट आरएस र क्रेडिट आरएस तलबाट लाइन ड्र गरिनेछ हामी जहाँ हामी टोटल लेख्नेछौँ. हामी टोटल भनेर इन्क्लुड गर्दैनौँ तर डेबिटको टोटल र क्रेडिट टोटल हामी तलबाट लेख्नेछौँ. रिसिप्ट नम्बर, एमाउन्ट रिसिप्ट, चेक नम्बर र चेक अमाउन्ट. दुईपट्टि एमाउन्ट छ सो हामी कन्फ्युज हुन सक्छौँ. रिसिप्ट नम्बर, एमाउन्ट रिसिप्टमा चाहिँ कस्तोमा लेखिन्छ भने यदि माथि गरेको ट्रान्जेक्सनमा नेपाल राष्ट्र ब्याङ्क डेबिटमा छ भने एमाउन्ट रिसिप्टमा एमाउन्ट हालिन्छ इन ओड्स र माथि गरेको ट्रान्जेक्सनमा क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क छ भने चेक अमाउन्टमा एमाउन्ट हालिन्छ इन ओड्स. तलबाट हेरौँ सबमिटेड बाई पोजिसन डेट. सबमिट बाई मिस्टर एक्सवाइजेड हुनसक्छ. पोजिसन अकाउन्टेन्ट, डेट माथि जे डेट छ त्यही डेट तल हुन्छ. पोजिसन जहिले पनि लोवर लेभलले हाई लेभललाई दिने हो. एप्रुभ बाई मिस्टर एबिसी. पोजिसन अफिसियर, डेट माथि जे छ त्यही नै हुनेछ यहाँ तल. नाउ विल मुभ टुवर्ड्स द टाइप्स अफ जनरल भाउचर. जस्तै फर्स्टमा छ जनरल भाउचर फर बजेट एक्सपेन्डिचर. अर्को छ जनरल भाउचर फर एडभान्स ट्रान्जेक्सन. अर्को छ जनरल भाउचर फर मेसिलेनियस ट्रान्जेक्सन. अर्को छ जनरल भाउचर फर इयरली क्लोजिङ. फर्स्ट हेर्नु जनरल भाउचर फर बजेट एक्सपेन्डिचर. यसमा चाहिँ क्वेसन रिलेटेड टु पेमेन्ट अर पर्चेज अफ समथिङ भनेर भनेका क्वेसनहरू जानेछ. यसको हाम्रो सोल्युसन हुनेछ डेबिट पिई बजेट रेट. बजेट रेटमा हाम्रो टपिक लेख्नेछौँ र क्रेडिट नेपाल राष्ट्र ब्याङ्क बिङ पेमेन्ट मेड फर डाइरेक्टर्स बाई चेक भन्साले भन्ने कुरा छ. जस्तै बजेट रेट भनेर दिएको छ. बजेट जस्तै कि हामीले कम्प्युटर किन्यो भने मेसिनरी एन्ड इक्विपमेन्ट भनेर जान्छ त्यो बजेट जान्छ र बजेट रेट नम्बर पनि आउँछ त्यसमा. सो अलिकति क्लियर हुनलाई वी क्यान टेक वान इक्जाम्पल. एउटा इक्जाम्पल हेर्न सक्छौँ हामी यसको लागि. जस्तै यो इक्जाम्पलमा के भनिएको छ भने अ चेक नम्बर 00128 अफ आरएस 35,000 इस्युड फर द पर्चेज अफ कम्प्युटर अन 0529 भनेको छ है. 5 महिना 29 गते 35,000 बराबरको एउटा कम्प्युटर किन्यो भनेको छ. यसको लागि के हुन्छ भने हामी लेख्छौँ डिस्ट्रिक्ट अफिस एजुकेसन काठमाडौँ लेखेको छ किनकि हामीलाई अफिसको नाम दिएको छ. एजिएफ नम्बर 10, जेबी नम्बर 003 भनेको छ. मैले 3 नम्बर लिएको छु. डेट 0529 र यताबाट हेर्नुहोस् डेबिट बी मेसिनरी इक्विपमेन्ट किनकि यो केमा किनेको, यो कम्प्युटर किनेको. कम्प्युटर केमा पर्छ, मेसिनरी एन्ड इक्विपमेन्टभित्र पर्छ र यसको बजेट नम्बर हो 29511
र एमाउन्ट छ 35,000 र क्रेडिट नेपाल राष्ट्र ब्याङ्क बिइङ कम्प्युटर पर्चेज एन्ड पेमेन्ट मेड थ्रु चेक। तलबाट हेर्नुहोस् सबै फिलअप गरिएको छ र नेपाल राष्ट्र ब्याङ्क क्रेडिट साइडमा भएको कारणले गर्दाखेरि हाम्रो चेक एमाउन्टमा लगाएर एमाउन्ट राखेको छ। यदि यो नेपाल राष्ट्र ब्याङ्क डेबिटमा भइदिएको भए एमाउन्ट रिसिभमा ल्याएर यसै गरी ओडमा हामी एमाउन्ट लेख्थ्यौँ। सो आई थिङ्क यु आर क्लियर अन इट। नाउ लेट्स मुभ टु जनरल भाउचर फर एडभान्स ट्रान्जेक्सन। यसमा दुईवटा केस हुन्छन्, एट द टाइम अफ गिभिङ एडभान्स, सेकेन्डमा चाहिँ एट द टाइम अफ क्लियरिङ एडभान्स। जस्तै फर्स्टमा छ जनरल भाउचर एट द टाइम अफ गिभिङ एडभान्स। यसमा चाहिँ क्वेसनले के इन्क्लुड हुन्छ, चेक इस्यु एज एडभान्सको रूपमा एउटा चेक इस्यु भयो भनेर भनेको हुन्छ। यसको सोल्युसन हुन्छ डेबिट पोस्ट नेम बजेट हेड एडभान्स गिभन क्रेडिट नेपाल राष्ट्र ब्याङ्क बिइङ एडभान्स गिभन फर। जस्तै पोस्ट नेम बजेट हेड भनेको छ। पोस्ट नेम भनेको चाहिँ पहिला सुरु हामी पोस्ट नेमबाट त्यो मान्छेको देन त्यस पछाडि हामीले लेख्नुपर्ने हुन्छ नेम देन ओन्ली बजेट हेड। जस्तै यसको लागि हामी एउटा क्वेसन लिन सक्छौँ, इस्यु चेक टु सेक्सन अफिसर मिस्टर रमेश शर्मा फर द पर्चेज अफ फर्निचर अफ RS 30,000 अन द सराउन्ड 25 भनेर भनेको छ। सो यसको लागि हामी गर्न सक्छौँ, अफिसको नाम छैन हामीलाई, सो त्यही भएर अफिस डिपार्टमेन्ट मिनिस्टर हामीले खाली छोड्यो त्यहाँ। जेबी नम्बर 01 डेट 6/25 भइहाल्यो र तलबाट हेर्नुहोस् है पहिला हामीले पोस्ट भनेको छौँ अनि बल्ल नेम भनेको छ। सो डेबिट पोस्ट नेम होइन है, सेक्सन अफिसर मिस्टर रमेश शर्मा भनेर पोस्ट नेम आयो, एडभान्स गिभन हाम्रो आयो फर फर्निचर एन्ड फिक्चर्स भनेर आयो। कारण के हो भने हामीले अहिले यहाँ फर्निचर किनेको छ र इट फल्स अन्डर द दिस वान। सो यसको हाम्रो के छ, बजेट नम्बर 29311 र 30,000 क्रेडिट नेपाल राष्ट्र ब्याङ्क बिइङ एडभान्स गिभन फर द पर्चेज अफ फर्निचर भनेर दिएको छ है। र तलबाट हेरौँ अहिले पनि नेपाल राष्ट्र ब्याङ्क क्रेडिटमा छ, सो चेक एमाउन्टमा गएर भ्यालु बसेको छ। सो अब अर्को हेरौँ, अब छ जनरल भाउचर एट द टाइम अफ क्लियरिङ एडभान्स। यो केसमा देयर आर 5 केसेस, यसभित्र नि 5 सब केसेस छ। जस्तै वेन द एमाउन्ट अफ एक्सपेन्डिचर इक्वल्स टु एडभान्स, जब एक्सपेन्डिचर र एडभान्स इक्वल भयो भन्नाले यदि तपाईँले एडभान्स 4,000 दिनुभएको छ र तपाईँको एक्सपेन्डिचर पनि 4,000 भयो भने यो कुरा यसमा हुन्छ डेबिट बिई बजेट हेड बिल एमाउन्ट लेखेको छ यहाँ, क्रेडिट पोस्ट नेम बजेट हेड एडभान्स एमाउन्ट भनेर लेखेको छ। जस्तो के हो भने बिई बजेट हेड राख्न आइहाल्छ तपाईँहरूलाई, पोस्ट नेम राख्न आइहाल्छ। बिल एमाउन्ट भनेको तपाईँले ल्याउनु भएको बिल या तपाईँले पाउनु भएको बिलमा कति छ एमाउन्ट यसमा बस्छ। अहिले त कन्फ्युजन छैन, दुइटै 4,000 छ। सो हामी राख्न सक्छौँ बिइङ एडभान्स क्लियर फर। यसको लागि एउटा इक्जाम्पल हेरौँ। ओके, अब यसमा चाहिँ बुझ्नुपर्ने के छ भने अब तलबाट दिएका 2-3 ट्रान्जेक्सनमा चाहिँ के हुन्छ भने नेपाल राष्ट्र ब्याङ्क विल बी युज्ड इन डेबिट र क्रेडिट टु ब्यालेन्स द एमाउन्ट। जस्तै एमाउन्ट ब्यालेन्स हुँदैन, जस्तै हामीले ल्याएको बिल र हामीले दिएको एडभान्स ब्यालेन्स नहुन सक्छ। सो त्यो बेलामा ब्यालेन्सिङ फिगरको रूपमा नेपाल राष्ट्र ब्याङ्क आउनेछ। कहिले हामीले नेपाल राष्ट्र ब्याङ्कबाट पैसा पाउनेछौँ, कहिले नेपाल राष्ट्र ब्याङ्कबाट पैसा दिनेछौँ अरूलाई। सो नेपाल राष्ट्र ब्याङ्कको यहाँ इन्भल्भ हुन्छ। फर्स्टमा हेरौँ वेन द एमाउन्ट अफ एक्सपेन्डिचर मोर देन द एडभान्स। एक्सपेन्डिचर चाहिँ बढी भयो, हाम्रो खर्च बढी भयो एडभान्स हुँदा। जस्तै अहिले मैले 4,000 को एडभान्स दिएको थिएँ तर खर्च भइदियो 5,000। सो हेरौँ यहाँ डेबिट बिई बजेट हेड क्रेडिट पोस्ट नेम बजेट हेड एडभान्स क्लियर क्रेडिट नेपाल राष्ट्र ब्याङ्क। सो बिइङ एडभान्स क्लियर फर एडभान्स क्लियर गरियो भन्ने कुरा छ। अब हेरौँ है डेबिट बिई बजेट हेडमा चाहिँ जहिले पनि बिल एमाउन्ट राख्ने, कुन एमाउन्ट कहाँ राख्ने भन्ने हुन्छ हामीलाई, जहिले पनि बिल एमाउन्ट राख्ने। बिई भन्ने ठाउँमा बजेट हेडबाट बिल एमाउन्ट राख्ने। पोस्ट नेम भनेको चाहिँ एडभान्स एमाउन्ट भनेको तपाईँले एडभान्स कति पाउनु भएको छ। जस्तै यहाँ 4,000 हुन्छ एडभान्स, बिल एमाउन्ट 5,000 हुन्छ, हामीले 5,000 कुन साइड पुगेन, क्रेडिट साइड पुगेन, नेपाल राष्ट्र ब्याङ्कमा क्रेडिट साइड नेपाल राष्ट्र ब्याङ्क आएको छ। सो यसरी गरियो। यदि हामी यसलाई अर्को पाराले बुझ्ने भने जनरलिटिज पनि लाउन सक्छौँ। जस्तै हामीले एडभान्स कति दिएको थियौँ 4,000 तर उसले बिल ल्याएको कति 5,000, द्याट मिन्स 1,000 हामीले फेरि उसलाई दिनुपर्छ हो पर्छ। त्यही भएर वाट कम्स इन डेबिट थियो वाट गोज आउट क्रेडिट, हामीबाट फेरि 1,000 जान्छ हो क्रेडिट। सो क्रेडिट नेपाल राष्ट्र ब्याङ्क, यसरी बुझ्न पनि सकिन्छ यसलाई। अर्को छ वेन द एमाउन्ट अफ एक्सपेन्डिचर इज लेस देन एडभान्स। सरी माथिको एउटा इक्जाम्पल हेरौँ। ओके, नाउ वेन द एमाउन्ट अफ एक्सपेन्डिचर इज लेस देन द एडभान्स डेबिट बिई बजेट हेड क्रेडिट नेपाल राष्ट्र ब्याङ्क क्रेडिट पोस्ट नेम बजेट हेड एडभान्स क्लियर बिइङ एडभान्स क्लियर फर भन्ने कुरा छ। यसमा बिई बजेट हेड भन्ने ठाउँमा बिल एमाउन्ट र पोस्ट नेम भन्ने ठाउँमा एडभान्स एमाउन्ट
र अहिले डेबिट साइड पुग्दैन, सो नेपाल राष्ट्र बैंक डेबिट साइड पुग्यो, किनकि अब हामीलाई पैसा आउनेछ। बिकज जस्तै हाम्रो एडभान्स कति 4000 थियो, तर एक्सपेन्डिचर लेस भयो, 3000 मात्र भयो भने 1000 हामीले पाउनेवाला छ। वाट कम्स इन डेबिट हो, सो डेबिट साइड नेपाल राष्ट्र बैंक। यसको एउटा इक्जाम्पल हेरौँ। अर्को हेरौँ अब, वेन द होल एमाउन्ट अफ द एडभान्स इज रिटर्न, डेबिट नेपाल राष्ट्र बैंक, क्रेडिट पोस्ट नेम बजेट हेड एडभान्स क्लियर, बिङ एडभान्स क्लियर फर के को लागि भएको थियो, बाई रिटर्निङ द एमाउन्ट अफ एडभान्स। जस्तै यसमा के छ भन्दाखेरि अहिले चाहिँ एमाउन्ट पुरै क्लियर भयो, अर भन्नु खोजेको पुरै एमाउन्ट नै रिटर्न गरियो। जस्तै मैले 4000 एडभान्स दिएँ, अब ऊ अल्छी पऱ्यो या केही पऱ्यो, उसले मलाई के गरिदियो 4000 रिटर्न गरिदियो, वा उसले सामान पाएन, उसले 4000 के गरिदियो मलाई रिटर्न गरिदियो, त्यो बेला यो केस लाग्छ। अर्को छ वेन पार्सियल क्लियरेन्स इज मेड, भनेको थोरै मात्र गरियो। जस्तै डेबिट बिई बजेट हेड, क्रेडिट पोस्ट नेम बजेट हेड एडभान्स क्लियर भन्ने, बिइङ एडभान्स क्लियर पार्सियल्ली भन्ने। यसलाई चाहिँ के हो भन्नु खोजेको भने यसले थोरै एमाउन्ट मात्र क्लियर गर्यो, एडभान्सको थोरै एमाउन्ट मात्र क्लियर गर्यो भने जति एमाउन्ट दिएको छ त्यही एमाउन्ट बस्छ, कहिले पनि फुल एडभान्स बस्दैन। जति उसले क्लियर गर्यो त्यति नै भ्यालु राख्नुपर्ने हुन्छ यसमा। यसको लागि एउटा इक्जाम्पल हेरौँ। अब अर्को हेरौँ, जर्नल बजर फर मेसलेनियस ट्रान्जेक्सन। यसमा 5वटा केसेसहरू छन्। फर्स्टमा छ रिभल्भिङ अर इम्प्रेस फन्ड रिलिज, सेकेन्डमा छ बजेट रिलिज, थर्डमा छ इस्टाब्लिसमेन्ट एन्ड रिइम्बर्समेन्ट अफ पेटी क्यास फन्ड, फोर्थमा छ डिस्ट्रिब्युसन अफ स्यालेरी एन्ड डिडक्सन, अर्को छ 5मा सेक्युरिटी डिपोजिट लोन एन्ड बजेट ट्रान्सफर भन्ने कुराहरू छ। फर्स्टमा हेरौँ, रिभल्भिङ फन्ड इम्प्रेस फन्ड एकदम सजिलो छ यो, वेन इट इज क्रिएटेड भन्ने कुरा हो, यो कहिले इस्टाब्लिस हुँदा या क्रिएटेड गर्दाखेरि भन्ने हो। डेबिट नेपाल राष्ट्र बैंक, क्रेडिट रिभल्भिङ अर इम्प्रेस फन्ड रिलिज, बिइङ इम्प्रेस फन्ड रिलिज इम्प्रेस फन्ड रिसिभ्ड, यो हुन्छ हाम्रो। यसलाई एउटा इक्जाम्पल हेरौँ। अर्को हेरौँ, सेकेन्डमा हेरौँ बजेट रिलिज। यसमा 3टा केस हुन्छ, बजेट रिलिज कसरी हुन्छ भन्ने कुरा छ। वेन द एमाउन्ट अफ बजेट रिलिज अर्डर एन्ड ब्याङ्क अर्डर इज इक्वल, जब बजेट रिलिज हुन्छ र ब्याङ्क अर्डर इक्वल हुन्छ त्यो केस एउटा। वेन द एमाउन्ट अफ बजेट रिलिज अर्डर इज लेस देन द ब्याङ्क अर्डर, यो अर्को केस। इफ द एमाउन्ट अफ बजेट रिलिज अर्डर इज मोर देन द ब्याङ्क अर्डर, यो अर्को केस। फर्स्टमा हेरौँ, वेन द एमाउन्ट अफ बजेट रिलिज अर्डर एन्ड ब्याङ्क अर्डर इज इक्वल, दुइटै इक्वल हुँदाखेरि डेबिट नेपाल राष्ट्र बैंक, क्रेडिट बजेट रिलिज, बिइङ बजेट रिलिज अर्डर एन्ड ब्याङ्क अर्डर रिसिप्ट, यो रिसिभ गर्दाखेरि केस पनि हो, इक्वल पनि छ र रिसिभ पनि छ भने यो कुरा हो। डेबिट नेपाल राष्ट्र बैंक, क्रेडिट बजेट रिलिज, यो कुरा हो। यसलाई एउटा इक्जाम्पल हेरौँ। अर्को हेरौँ, वेन द एमाउन्ट अफ बजेट रिलिज अर्डर इज लेस देन द ब्याङ्क अर्डर। यसमा हुन्छ हाम्रो सोल्युसन, डेबिट नेपाल राष्ट्र बैंक, क्रेडिट रिभल्भिङ फन्ड वा इम्प्रेस फन्ड, जसलाई हामी ब्यालेन्सिङ फेयर पनि भन्छौँ, क्रेडिट बजेट रिलिज, सबै हुन्छ है यसमा, एउटै कुरा हुन्छ सबै। नेपाल राष्ट्र बैंक बजेट रिलिज अगाडिको केस पनि त्यस्तै थियो, जस्तै हामी एडभान्सको केस त्यो सेम थियो, तै नेपाल राष्ट्र बैंक तलमाथि गरेको थियो। अब यसमा चाहिँ डेबिट क्रेडिट हुने पालो कसको हो, रिभल्भिङ फन्डको, यो ब्यालेन्सिङ फिगर हो। जस्तै हेर्नु, नेपाल राष्ट्र बैंक छ, नेपाल राष्ट्र बैंक जहिले पनि ब्याङ्क अर्डरको भ्यालु राख्ने र बजेट रिलिज बजेट रिलिज अर्डरको भ्यालु राख्ने, र जुन साइड पुग्दैन त्यहाँ के राख्ने हो, रिभल्भिङ फन्ड र इम्प्रेस फन्ड भनेर हामी राख्छौँ। यसलाई एउटा इक्जाम्पल हेरौँ। अर्को हेरौँ, इफ द एमाउन्ट अफ बजेट रिलिज अर्डर इज मोर देन द ब्याङ्क अर्डर, ब्याङ्क अर्डर भन्दा बजेट रिलिज चाहिँ बढी छ भने, डेबिट नेपाल राष्ट्र बैंक ब्याङ्क अर्डर, यो भनेको ब्याङ्क अर्डरमा जति दिएको छ भ्यालु त्यो राख्नुहोस् भनेको। डेबिट रिभल्भिङ फन्ड, अहिले चाहिँ रिभल्भिङ फन्ड डेबिटमा छ किनकि यसमा पुग्दैन डेबिट साइडमा। क्रेडिट बजेट रिलिज अर्डर यसमा छ, बिइङ बजेट रिलिज अर्डर एन्ड ब्याङ्क अर्डर रिसिप्ड, अहिले चाहिँ बजेट रिलिज अर्डर र ब्याङ्क रिलिज अर्डर रिसिभ भयो भन्ने कुरा छ न्यारेसन चाहिँ। सो यसको एउटा इक्जाम्पल हेरौँ। अर्को छ अब यहाँ पेटी क्यास फन्ड। पेटी क्यास फन्डको नि 2टा कुराहरू छन्। वेन पेटी क्यास फन्ड इज इस्टाब्लिस, पेटी क्यास फन्ड इस्टाब्लिस भयो भने डेबिट पेटी क्यास फन्ड, क्रेडिट नेपाल राष्ट्र बैंक, बिइङ पेटी क्यास फन्ड रिसिभ इस्टाब्लिस, यो केस छ। यसलाई इक्जाम्पल हेर्नु एउटा। वेन पेटी क्यास फन्ड इज रिइम्बर्स्ड, भनेको रिइम्बर्स्ड गरियो त्यो बेलामा डेबिट बिई बजेट हेड, डेबिट बिई बजेट जतिवटा हामीलाई बजेट दिएको छ त्यो सबै डेबिट र क्रेडिट नेपाल राष्ट्र बैंक हुन्छ यसमा। सो बिइङ पेटी क्यास फन्ड रिइम्बर्स्ड भन्ने बस्छ, जतिवटा बजेट छ त्यो सबै डेबिट हुनेछ यसमा। सो यसको एउटा इक्जाम्पल हेरौँ। नाउ विल मुभ टु द इम्पोर्टेन्ट वान, डिस्ट्रिब्युसन अफ स्यालेरी विथ डिडक्सन। डेफिनेटली एउटा क्वेसन आउँछ सीमा। सो फर्स्टमा छ वाइल डिस्ट्रिब्युटिङ स्यालेरी। सो फर्स्टमा छ डिस्ट्रिब्युटिङ द स्यालेरी, डेबिट बिई स्यालेरी एमाउन्ट अफ टोटल स्यालेरी, भनेको टोटल स्यालेरी भनेर जति दिएको छ त्यो एमाउन्ट यहाँ बस्छ, दिएन भने हामी यसलाई सबट्र्याक्ट गरेर ल्याउनु पर्ने हुन्छ। सो एमाउन्ट अफ टोटल स्यालेरी यहाँ बस्छ। कहिले एलोवेन्स दियो भने त्यो पनि डेबिट साइडमा बस्छ।
अरू सबै क्रेडिटमा के गर्छ प्रोभिडेन्ट फन्ड, क्रेडिट सिटिजन इन्भेस्टमेन्ट फन्ड, ट्रस्ट पनि भन्छौँ हामी यसलाई, क्रेडिट इन्कम ट्याक्स, क्रेडिट प्रोभिडेन्ट फन्ड लोन, क्रेडिट नेपाल राष्ट्र ब्याङ्क, एमाउन्ट अफ चेक। नेपाल राष्ट्र ब्याङ्क जहिले पनि चेक गर्नुपर्छ, दिएन भने माथिबाट डिडक्ट गरेर यहाँ ल्याएर राख्न सक्छौँ। बिङ स्यालेरी डिस्ट्रिब्युटेड आफ्टर मेकिङ नेसेसरी डिडक्सन भन्ने हाम्रो न्यारेसन भयो। यसलाई हामी एउटा इक्जाम्पल हेरौँ। अर्को छ वाइल डिपोजिटिङ द डिडक्सन। अब डिडक्सन भएको कुरालाई डिपोजिट गरेको टु द कन्सर्न अफिस भनेर पनि भन्न सक्छ। त्यसको लागि हेरौँ, डेबिट प्रोभिडेन्ट फन्ड, डेबिट सिटिजन इन्भेस्टमेन्ट फन्ड, डेबिट इन्कम ट्याक्स, डेबिट प्रोभिडेन्ट फन्ड लोन र क्रेडिट नेपाल राष्ट्र ब्याङ्क। यसको मिनिङ के हो भने माथि जुन कुरा क्रेडिट भएको थियो, जुन हामीले डिडक्ट गरेको थियो, त्यो सबै कुरालाई के हुन्छ हामी डेबिट गर्छौँ र क्रेडिट नेपाल राष्ट्र ब्याङ्कै हुन्छ। यसरी हामी यसको सोल्युसन गर्छौँ बिङ द डिडक्सन डिपोजिट भनेर। लेट्स मुभ टु द नेक्स्ट वान। अर्को छ सेक्युरिटी डिपोजिट लोन एन्ड बजेट ट्रान्सफर भनिन्छ। सेक्युरिटी डिपोजिट र लोन झन्झनै एउटै नै छ। सो फर्स्टमा हेरौँ, हाम्रो गर्ने सोल्युसन एउटै नै हुन्छ। वाइल रिसिभिङ लोन अर सेक्युरिटी डिपोजिट हामीले रिसिभ गर्दा डेबिट नेपाल राष्ट्र ब्याङ्क, क्रेडिट कतै ठाउँमा के छ नि नाम राख्ने चलन छ, कहाँबाट लोन लियो, कसले दियो टाइपको लोन अर सेक्युरिटी डिपोजिट, बिङ लोन सेक्युरिटी डिपोजिट रिसिभ। यसलाई एउटा इक्जाम्पल हेरौँ। अर्को छ वाइल गिभिङ अर पेइङ लोन सेक्युरिटी डिपोजिट रिफन्डेड भनिन्छ। डेबिट यहाँ पनि अगाडि अब यो चाहिँ रिफन्डेड भनेर फिर्ता पाइयो हामीले। जस्तै हामी हुन्छ नि इन्टरनेट जोड्दाखेरि हामीलाई के आएर हुन्छ सेक्युरिटी डिपोजिट भनेर लिएर हुन्छ, पछि हामीले नेट निकाल्दाखेरि त्यो रिफन्ड हुन्छ, त्यो केसहरू भन्न खोजेको हो। डेबिट डाइड एज लोन स्ल्यास अर सेक्युरिटी डिपोजिट दुईटामध्ये एउटा, क्रेडिट नेपाल राष्ट्र ब्याङ्क, क्रेडिट नेपाल राष्ट्र ब्याङ्क हुन्छ ट्याक्कै अपोजिट अफ रिसिभको अपोजिट हुन्छ यो, बिङ लोन अर सेक्युरिटी डिपोजिट पेड। अर्को छ फाइनली अर्को छ एउटा अब बजेट ट्रान्सफर। बजेट ट्रान्सफर दुई थरीबाट हुन्छ। जस्तै एउटा इन्ट्रा हेड हुन्छ, इन्ट्रा अफिस भन्छौँ हामी, अर्को हुन्छ इन्टर अफिस भन्ने हुन्छ। इन्ट्रा हेड भनेको एउटादेखि अर्कोमा, जस्तै स्यालेरी टु एलोवेन्स भन्नु खोजेको एउटा हेडदेखि अर्को हेडमा हुन्छ भने इन्ट्रा अफिस भने एउटा अफिसदेखि अर्को अफिसमा पनि हुनसक्छ। सो अब हेरौँ यसमा, फर्स्टमा हेरौँ इन्ट्रा हेड बजेट ट्रान्सफर, डेबिट बिई बजेट हेड, क्रेडिट बिई बजेट हेड, दुइटै एउटै पारेको छ बजेट हेड भनेको। सो यसको लागि डेबिट बिई बजेट भनेको फ्रम कुन चाहिँबाट चाहिँ भएको हो, फ्रम क्रेडिट बिई बजेट भनेको टु कसलाई चाहिँ गर्ने हो त्यो तलपट्टि। मानौँ मैले स्यालेरीबाट मैले एलोवेन्समा लैजान्छु भने माथि स्यालेरी बस्छ, तलपट्टि एलोवेन्सबाट बस्छ। बिङ बजेट ट्रान्सफर फ्रम कुनबाट कसकोमा टु विच वान भनेर न्यायसन हुन्छ। यसलाई एउटा इक्जाम्पल हेरौँ। अर्को हेरौँ इन्ट्रा अफिस बजेट ट्रान्सफर। अर्को छ यसमा दुई थरी छ, जेबी फर रिसिभिङ अफिस, एउटा रिसिभिङ अफिस हुन्छ, एउटा प्रोभाइडिङ अफिस हुन्छ। फर्स्टमा छ डेबिट नेपाल राष्ट्र ब्याङ्क, क्रेडिट बजेट रिलिज बजेट हेड भन्न खोजेको हामीले यसमा, बिङ बजेट रिलिज रिसिभ फ्रम 8 भन्ने छ। अर्को छ जेबी फर प्रोभाइडिङ अफिस भनेको छ, डेबिट बजेट रिलिज क्रेडिट नेपाल राष्ट्र ब्याङ्क, बिङ बजेट ट्रान्सफर टु हेड अफिस। आई होप सबैले बुझ्नुभयो होला। सो इफ यु हेभ एनिथिङ प्लिज लेट मी नो। सो यसमा पनि इम्पोर्टेन्ट केही कुराहरू छन्, जस्तै सीको लागि धेरै इम्पोर्टेन्ट कुराहरू हुन्छन्, यो धेरै छ कति चाहिँ पढ्ने भन्ने हुन्छ। सो यसको लागि चाहिँ हामीले अलिकति इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि बजेट एक्सपेन्डिचरबाट एउटा क्वेसन फिक्स्ड आउँछ, अर्को हाम्रो स्यालेरी डिस्ट्रिब्युसनबाट आउँछ, र अर्को बजेट रिलिजबाट आउँछ, र एडभान्सबाट हामीलाई कम्पलसरी आइरहेको हुन्छ, र पेटी क्यास फन्डबाट आइरहेको हुन्छ। सो यिनीहरूलाई चाहिँ अलिक बढी फोकस गरेर पढ्नु होला। सो इट हेल्प्स यु टु सेक्युर 10 मार्क्स इन यर सी एक्जामिनेसन। सो त्यसमा